सर्वप्रथम त हार्दिक स्वागत तथा नमस्कार र यहाँ प्यानलिस्टमा रहनुभएका नेतृत्व दिएर राजनीतिक नेतृत्व दिइरहनु भएका नेताज्यूहरू र भर्खरै मात्रै पनि श्रीमान गभर्नरज्यू आउनुभएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यो पहिलो सत्र हामीले धेरै अहिले चाहिँ भोगिरहेको समस्या भनेको चाहिँ भएको पनि खर्च गर्न नसक्ने र त्यो अवस्था हामीले धेरै पछिल्लो धेरै वर्षदेखि भोग्दै आइरहेका छौँ। हामीले यो बिजबाण्डुको यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले उद्योगी व्यवसायी त्यसै गरी अर्थशास्त्रीहरू कर्मचारीहरू त्यसै गरी सामान्य केही साना व्यवसायीहरूसँग पनि छलफल गरेका थियौँ बजेटका बारेमा। र त्यो बजेटको बारेमा कुरा गर्दा धेरैको निराशा, कमको मात्रै आशा बजेटभित्र। यो अलि कर्मकाण्डी हो बजेट भनेको, भनेपछि यति धेरै विकर्षण छ बजेटप्रति, बजेटमा आकर्षण छैन। बजेट आउने भनेको त महँगी ल्याउने हो नि भन्ने एउटा, र यो केही कर्मचारीहरूलाई खुसी बनाउने हो नि भन्ने, र केही सीमित मान्छेहरू मात्रै यसले पोस्छ भन्ने कुराले बजेटको भाष्य निर्माण भइरहेको छ। त्यस कारणले पनि बजेटमा किन यस्तो किसिमको चाहिँ विकर्षण, यो गुरुत्वाकर्षण नै नभएको, ग्राभिटी नै नभएको बजेट किन निर्माण भइरहेको छ, र त्यो बजेट पनि आएको बजेट जसमा चाहिँ हामीले पुँजीगत खर्च जुन घट्दै घट्दै खिँदै खिँदै गइरहेको छ त्यो पनि कार्यान्वयन गर्न नसक्ने अवस्था, हामी किन यस्तो अवस्थामा आइपुग्यौँ भन्ने विषयमा आज छलफल गर्न खोजेका छौँ। र त्यसका लागि हामीसँग यहाँ यो हाम्रै पुस्ताका र केही गर्न चाहने पुस्ता हाम्रो आजको छलफलमा हुनुहुन्छ, र हामीले प्यानलिस्टमा गगन थापा पनि बोलाएका छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ। तर हाम्रो राजनीति यति अनसर्टेन छ भन्ने कुरा चाहिँ देखिन्छ, अहिले पनि सदन सुरु गर्ने घम्साघम्सी हुने र त्यसमा चाहिँ के गर्ने भनेर गगनकै नेतृत्वमा चाहिँ त्यहाँ छलफल चलिरहेको भएर उहाँ आउँदै हुनुहुन्छ, नेपाली काङ्ग्रेसका महामन्त्री पनि। आशा गरौँ उहाँ पनि यो कार्यक्रममा जोडिनुहुनेछ। तर राजनीतिले हाम्रो अर्थतन्त्र र हाम्रो यो जनजनलाई कसरी प्रभाव पारेको छ, साइड इफेक्ट परिरहेको छ भन्ने कुराको आजको हाम्रो यही कार्यक्रममा पनि प्यानलिस्टहरूमा परेको प्रभावले पनि अलिकति देखाउँछ। अब म यो धेरै कुरा नगरिकन बजेटको कार्यान्वयनको विषयमा जान्छु। म जनमत पार्टीका अध्यक्षज्यूसँग सुरु गर्छु। यो बजेट कार्यान्वयनको तथ्याङ्क हेर्दाखेरि अब चाहिँ हामीलाई के लागिरहेको छ भने यो संरचना चाहिँ मकिसकेको छ, यो संरचनाले काम गर्न सक्छ जस्तो हामीले देखिरहेका छैनौँ। तपाईँलाई चाहिँ के लाग्छ, जस्तो तपाईँ संसदीय हिसाबले चाहिँ यो पहिलो ऊ पनि हो, तपाईँ पहिला सत्ताधारी भएर पनि हुनुहुन्थ्यो र बजेट निर्माणका क्रममा यो यही संरचनाले चाहिँ हाम्रो विकासको कुरा, हामीले पुँजीगत खर्चको कुरा गर्न सक्छौँ, हजुरलाई के लाग्छ? धन्यवाद है विज्ञानजी। सबभन्दा पहिले यो बिजमाण्डु परिवारलाई धेरै धेरै धन्यवाद छ मलाई यहाँ बोलाउनु भएकोमा। र हामी अहिले बजेट अधिवेशन चलिराख्दाखेरि यो प्री बजेट छलफल यहाँ राखेका छौँ, र यस्तो खालको छलफलहरू पक्कै पनि चल्नुपर्छ, र त्यसले दिने इनपुटहरूको आधारमा नै बजेट निर्माण हुनुपर्छ भने सकारात्मक पक्ष यसमा समेटिएको हुनाले यसको लागि चाहिँ म आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीतिले कति प्रभाव पारिराखेको छ बजेट निर्माणमा भन्ने कुरा, अहिले बजेट अधिवेशन हाम्रो सुरु भयो, आज तेस्रो वा चौथो होला बैठक, जहिले पनि अवरोध भइराखेको छ। अहिले पनि त्यहाँ अब हामी त यता छौँ, त्यहाँ हिजोको जुन वातावरण थियो त्यहाँ रस्साकसी नै भयो, धकेला धकेल्ने भएको अवस्था भयो, जबकि हामी राष्ट्रिय स्तरमा वर्षभरिकै लागि कार्यक्रम बनाउने अवस्थामा छौँ। त्यति बेला सबै मान्यजीहरूले गम्भीर भएर छलफल गर्नुपर्ने थियो, नीति तथा कार्यक्रम बनाएर बजेट विस्तारमा बनाउनु पर्ने थियो। त्यति बेला चाहिँ हामी एउटा राजनीतिक प्रभावमा चाहिँ त्यहाँ धकेला धकेलकै अवस्थामा पुगिसकेका छौँ भनेर त्यहाँ राजनीतिले कतिसम्म प्रभाव पार्न सक्छ भन्ने कुरा त्यसले देखाउँछ, र बजेटप्रति हामी कति धेरै गम्भीर चाहिँ छैनौँ भन्ने कुरा पनि यसले
मलाई त्यस्तो लाग्छ, त्यस्तो देखाउँछ। र बजेटको कुरा गर्दाखेरि गभर्नर साहब यही हुनुहुन्छ, अब पछिल्लो पटक चाहिँ हामीले 17.5 खरबको बजेट बनायौँ। त्यसमा तपाईँको हेर्नुभयो भने पुँजीगत खर्च लगभग 17% मात्रै छ तपाईँको, र त्यो 17% पुँजीगत खर्च भनेको झन्डै तपाईँको 3 खर्ब 2 अर्ब जति हुन आउँछ। त्यसमध्ये अहिलेसम्म यो वैशाखको मसानसम्म खर्च भएको भनेको 1 खर्ब 10-12 अर्ब जति मात्रै छ, यानि कि लगभग 35% मात्रै। त विनियोजन विकासमा 17% मात्रै भएको छ, त्यसमध्ये खर्च पनि तपाईँको 35-37% मात्रै भएको अवस्था छ। योभन्दा अगाडिको पनि लगभग त्यस्तै ट्रेन्ड हामी कहाँ हुँदै आएको छ। र अहिले तपाईँले हेर्नुभयो भने राजस्व पनि लक्ष्यभन्दा धेरै नै कम, र यतिसम्म कि अब हामीले त समाचार पनि पढ्यौँ, अब झन्डै 50-54 वर्षमा नै सबभन्दा कम राजस्व उठेको भनेर कुराहरू आइराखेको छ। 14 खर्ब लक्ष्य राखेकोमा झन्डै 8 खर्ब जति मात्रै उठेको भन्ने कुरा आएको छ। दाता राष्ट्रहरूबाट अनुदान हामीले 50 अर्ब भनेर अपेक्षा गरेका थियौँ, त्यसमध्ये झन्डै 2 अर्ब समथिङ मात्रै उठेको छ, यानि कि 5-5.5% मात्रै उठेको अवस्था छ, त्यहाँ पनि हाम्रो विकराल अवस्था नै छ। यस्तो अवस्थामा हामीले चाहिँ बजेट बनाउँछौँ, र फेरि त भर्खरै मैले राति मात्रै समाचार एउटा हेरेको थिएँ, प्रधानमन्त्रीजीको कस्तो छ भन्दाखेरि पछिल्लो पटक 17.5 खरबको बजेट बन्यो, यसपालि अझ बढाउँ 19 खर्बसम्म पुर्याउँ भनेर छ। अब राजस्व चाहिँ कम उठेको छ, दाता राष्ट्रबाट कमिटमेन्ट आएको छैन, लगानी सम्मेलन पनि लगभग असफल नै देखियो, तर फेरि राजनीतिक तवरमा कस्तो छ भन्दाखेरि बजेटको आकार चाहिँ बढाउँ, त्यो लागू हुन्छ हुँदैन हामीले देखिसक्यौँ, विगतमा पनि देख्यौँ भोग्यौँ, तर बजेटको आकार चाहिँ सबैले के छ, मेरो पालामा यतिको बजेट ल्यायौँ है त्यो देखाउनको लागि पनि अलिक त्यस्तो खालको देखिन्छ। र त्यस्तो खालको बनाइदिँदाखेरि जो जसका चाहिँ फाउन्डेसनै राम्रो हुँदैन, विश्वसनीय हुँदैन, त्यो असफल हुने, त्यो लागू नहुने स्वाभाविक रूपमा हुन्छ। जस्तै अब मेरो त्यो पहिलो कार्यकाल हो संसदमा, र मैले एकदम भोकल रूपमा जहिले पनि क्रिटिकल भ्यू राख्दै नै आएको हुँ। पछिल्लो पटक त म सत्ता गठबन्धनमै थिएँ, तर तपाईँहरूले सायद नोटिस गर्नुभयो होला, मैले बजेटलाई भोट गरिनँ त्यहाँ चाहिँ, यो बडो अनौठो थियो। म सत्ता गठबन्धनमा आफै छु, तर बजेटमा चाहिँ फेरि भोट हालेको छैन। त्यस्तो खालको असमान वितरण, अविश्वसनीयता त्यहाँ देखिएको हुनाले त्यस्तो भयो। र त्यो देखियो पनि, जस्तै भौतिक योजना मन्त्रालयको हेर्नुभयो भने कस्तो थियो भन्दाखेरि झन्डै त्यसमा 700 वटा पुलहरू राखिएका थिए। हामी पहिलो पहिलोपटक सांसद भनेको यो पनि राख्नुहोस् त्यो पनि राख्नुहोस् हामीले भन्यौँ, अरूहरूले पनि त्यसै गरी भनेका होलान्, र मन्त्रालयले राखिदिए पनि 700 वटा पुल राखिए। बजेट त्यसको हरेक पुलमा तपाईँले हेर्नुभयो भने 5 लाख 5 लाख, अनि 5 लाखमा पुल बन्छ त भनेर सोद्धा पनि होइन, पहिला राखिदियो पछि त पैसा आइहाल्छ भनेर भन्नुभयो उहाँहरूले, त्यो पनि मान्यौँ। पछि हुँदा हुँदा त एउटै पुल पनि त्यहाँ बन्ने अवस्था भएन, पछि चाहिँ पुल महाशाखाले के भन्यो भन्दाखेरि 700 पुलमध्ये 40 वटा सिलेक्ट गरेर अर्थ मन्त्रालयले दिए अन्तिम समयमा, कमसेकम यो 40 वटाले एप्रुभ गरिदिनुहोस्, यो बनाउनै पर्ने खालको हो। अन्तिममा अर्थ मन्त्रालयले त्यो पनि एप्रुभ गरेन, यो पैसा छैन भनेर एप्रुभ गर्यो भने त्यो 700 पुल चाहिँ किन राख्यो त, त्यो हेर्नुपर्ने हुन्छ। जुन कुरा लागू नै गर्न सक्दैन थियो त्यो कुरा किन राख्यो त, अब त्यस्तै हामी जस्तै मान्यहरू वा स्थानीय तहहरू वा अन्य नेताहरूले आग्रह गरेको बलमा होला कि, सबैले खुसी पार्न त्यसमा रेड बुकमा देखाउनु कि ल हाम्रो क्षेत्रमा पनि पुल पर्यो है भन्ने देखाउनलाई होला कि, त्यो भएर साधन स्रोतको सुनिश्चितता नहुँदा पनि त्यो योजना राखिदिने, किन सबैलाई खुसी, हरेक पार्टी पङ्क्तिलाई खुसी तुल्याउनु छ, जनतालाई पनि खुसी तुल्याउनु छ, त्यसको लागि राखिदिने प्रवृत्ति त्यहाँ देखिएको हुनाले त्यो सुरुमै त्यो कार्यान्वयन गर्न नै अप्ठ्यारो हुने अवस्था त्यहाँ सृजना भयो। म अलि बोल्दै गर्नु कि बिचबिचमा गर्नु, बोल्दै जाँदा हुन्छ ल। त्यो देखियो भनेपछि यस्ता खालको प्रवृत्तिहरू देखिन्छ भने हामीले सुधार गर्दाखेरि कसरी गर्ने भन्दाखेरि, सबभन्दा पहिला कुन योजनाहरू आवश्यक छन्, कुन योजनाहरू महत्त्वपूर्ण छन्, कुन योजनाले चाहिँ लगानी गर्दाखेरि प्रतिफल दिन सक्छ, त्यो कुराहरूको उचित मूल्याङ्कन गरेर डिपिआर विस्तृत रूपमा गरेर
विश्वसनीय आधारमा फेरि त्यतिकै डिपिआर गर्ने होइन कि विश्वसनीय आधारमा डिपिआर गरेर त्यहाँ भएका केही अडचनहरू छन् कि जस्तै अहिले त्यहाँ कतै वन क्षेत्रको केही भूमि परिदियो भने गाह्रो हुन्छ त्यतिकै थाहा हुन्छ त्यसमा बजेट विनियोजन भए पनि त्यो कार्यान्वयन हुँदैन भनेर हामीलाई थाहा हुन्छ यदि वन क्षेत्रको कुनै भूमि परिदियो भने त्यस्तो कुराहरू के कस्ता अप्ठ्याराहरू छन् त्यो पहिले नै हेरेर त्यो विस्तृत विवरण निकालेर मात्रै हामी चाहिँ योजनाहरू वितरण गर्ने काम गर्नुपर्छ त्यो चाहिँ पहिलो चाहिँ मेरो चाहिँ त्यहाँ चाहिँ सुझाव रहनेछ त्यसपछि त्यो सुनिश्चितता भइसकेपछि स्रोत सुनिश्चितता जस्तै अब यदि बजेटमा हामीका 15 खरब मात्रै छ भने त्यसलाई कहाँ लगाउने त्यो हेर्नुपर्छ जस्तै अहिले अब भ्यू टावरमा हामीले 2-2 अर्ब लगाइदियौँ प्रतिफल त आइराखेको छैन अनि ऋण लिएर त्यत्रो लगानी गरेर बनाउने प्रतिफल नआएपछि हामीले ब्याज पनि कसरी तिर्ने त्यो गडबड हुन्छ विमानस्थलको मामलामा पनि हामीले त्यही भोगिराखेको छौँ अझ हामी थप एउटा विमानस्थलको लागि ऋण लिनका लागि तयार भइसकेका छौँ त्यसले प्रतिफल दिन्छ कि दिँदैन त्यो पनि हेर्नुपर्छ अब धेरैले यसलाई कति कुन दृष्टिकोणले हेर्छन् होइन पछि त काम लाग्ला नि यो दूरदृष्टि राखेको हो अब दूरदृष्टि राख्नु भनेकै मतलब ल मङ्गल ग्रहको लागि अहिले नै हामी रकेट बनाउन सुरु गरिदिइहालौँ त्यसमा लगानी गरौँ भने त होइन पछि काम लाग्ला कामै नलाग्ने भन्ने कुरा हुँदैन तर तुरुन्तै तत्कालै प्रतिफल केले दिन सक्छ ताकि हामीले लिएको ऋणको कमसेकम ब्याज त सभा ब्याज त अलिअलि चुक्ता गर्न सकौँ त्यस्तो खालको योजनाहरूमा छनौट गर्नुपर्छ भनेर त्यतातिर हामी लाग्नुपर्छ अर्को कुरा हामीले अब यो म पटक पटक भन्दैछु यो बिचमा 2-3 महिनादेखि हामीले कतै न कतै बढी समाजवाद उन्मुख भनिदियो जस्तै अहिले नै 50 अर्बको हामीले अपेक्षा गरेका थियौँ कि दाताहरूबाट आउँछ तर 2 अर्ब मात्रै आयो त्यसको विश्लेषण हुनु पऱ्यो किन त्यति मात्रै आयो त 50 अर्ब त धेरै ठुलो रकम त होइन लगानी सम्मेलनै गरियो ठुलो तर कमिटमेन्ट आएन योभन्दा अगाडि पनि आएन यो किन भइराखेको छ त्यो चाहिँ विश्लेषण गर्नै पर्ने हुन्छ हामीले हाम्रो चाहिँ समाजवाद उन्मुख भइदिएपछि हामीले यहाँ सतही रूपमा नेपालीहरूले लिन्छन् तर बाह्य दात्री राष्ट्रले त्यसलाई सतही रूपमा लिँदैन त्यो कमान्ड इकोनोमी समाजवाद उन्मुख इकोनोमी वा कम्युनिस्ट राज्य जस्तो यदि हामीले आफ्नो आइडेन्टिटी बनायो भने त्यहाँ चाहिँ लगानी गर्न बाह्य लगानी आउँदैनन् यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ त्यही भएर त्यहाँ पनि हामीले सच्याउनु पर्ने हुन्छ नीतिगत रूपमा पनि सच्याउनु पर्ने हुन्छ यो कुरा विस्तारमा अरू ठाउँमा बोलेको हुनाले यहाँ धेरै म भन्दिनँ र यही कुरा चाहिँ योजनामा पनि हामीले गर्दाखेरि जस्तै सेनालाई बनाउन दिने भनिदिन्छन् र सेनाले अब जति इस्टिमेट गरेको त्योभन्दा 2-3 अर्ब लगानी गर्दा पनि र समय पनि त्यतिकै लिइदिँदा पनि बनाउन सकेको हुँदैन तपाईँ फेरि के गर्नुहुन्छ सेनाले कारवाही गर्न सक्नुहुन्न त्यो पनि देखिन्छ र त्यहाँ पनि हामीले निजी क्षेत्रमाथि भरोसा गर्नुपर्छ अर्को एउटा उदाहरण यहाँ देखिन्छ यो बागमती सभ्यता कोरिडोर बनाउन लागेको 30 वर्ष भइसक्यो मैले एक दिन समितिकै बैठकमा भनेको थिएँ तपाईँ या त कुनै दात्री संस्थाले दिनुहोस् जापान जस्तो दात्री संस्थाले दिनुहोस् तपाईँले बनाएर 2 वर्षमा रेडी गरिदिन्छ 30 वर्षदेखि त्यहाँ अल्झ्या छ बनाएको छ बनेको चाहिँ छैन त्यहाँ चाहिँ त्यो देखिन्छ त्यही भएर निजी क्षेत्रमाथि भरोसा गर्न सक्नुपर्छ हरेक कुरा यो सेनालाई दिने फलानालाई दिने सरकारले चलाउने भन्ने कुरा अनावश्यक रूपमा गर्नु हुँदैन त्यहाँ पनि हामीले सोच्नै पर्ने हुन्छ म अलिकति जारी नै राखेँ त्यस्तै अर्को कुरा चाहिँ निर्माण व्यवसायीहरूमा दोहोरो छ अब पुरै निर्माण व्यवसायको कमजोरी पनि होइन जस्तै अहिले नै झन्डै 70 अरबको बक्योता रकम बाँकी छ निर्माण व्यवसायहरूको अब उहाँहरूलाई यदि हामीले सरकारले भुक्तानी दिन सकेन भने उनीहरूले पनि कहाँबाट पैसा लिएर काम गर्ने हुन् त्यो पनि बुझ्नुपर्ने कुरा हो तर फेरि निर्माण व्यवसायले पनि के सोच्नुपर्छ भने हामीले कुनै कुरा ठेक्कापट्टामा लिइसकेपछि दिएको समय सीमाभित्र काम गर्न सक्नु पर्यो अब उनीहरूले ठेक्कापट्टा लिन्छन् रिजर्भ गरे जस्तो धेरै गर्छन् जस्तै मेरै निर्वाचन क्षेत्रमा अस्ति हामी अनुगमनमा गयौँ विकास समितिबाट अब एउटै ठेकेदारले 7 वटा सडकको ठुलो ठुलो योजनाहरू लिइदिएछन् तर काम चाहिँ एउटैमा पनि भइराखेको छैन त्यो किनभने उसको इक्विपमेन्ट पनि छैन त्यस्तो साधन स्रोत पनि छैन प्रपोजल मात्रै बनाउने भने काठमाडौँको त्यो ठेकेदारहरूको लिएर बनाइदिन्छ तपाईँहरूले सबैले थाहै छ त्यो रिजर्भ गरे जस्तो गरिदिन्छन् ब्लक गरे जस्तो अरू कसैले नलिने हामीले अनि नबनाउने त्यो चाहिँ निर्माण व्यवसायबाट पनि त्यस्तो खालको कमी कमजोरीहरू हुन हुँदैन र भएपछि त्यसलाई सच्याउनु पर्छ जस्तै अहिले हामीका फेरि कस्तो खालको ऐन छ भने अब हामीले बढीमा गर्ने भने के गर्ने निर्माण व्यवसायले बढीमा ब्ल्याकलिस्ट गरिदिने हो वा बढीमा कन्ट्र्याक्ट तोडिदिनु हो कन्ट्र्याक्ट तोड्यो भने झन् हामीलाई गाह्रो छ कन्ट्र्याक्ट तोड्यो भने फेरि त्यो सुरुदेखि सुरु गर्नु पर्यो फेरि झन् ढिलो हुन्छ फेरि सुरुबाट सुरु गर्दा फेरि त्यसलाई पुनर्मूल्याङ्कन
अर्को गर्नुपर्ने हुन्छ, झन् ढिलो भएको हुनाले हामीले तुरुन्तै कारवाही गर्ने गरिहाल्ने अवस्था पनि समितिले गर्न सक्दैन। यो कुराहरूको संवेदनशीलता उनीहरूले फेरि बुझ्दैनन्। त्यो भएको हुनाले यहाँ चाहिँ ऐन कानुनमा पनि अलिकति संशोधन गरेर निर्माण व्यवसायहरूलाई समयमै काम गर्न सक्ने खालको वातावरण बनाउन सक्नुपर्दछ। त्यो पनि हामीले हेर्नै पर्ने हुन्छ। म हजुर अब चाहिँ म विद्या भट्टराई तर्फ जान्छु। यही विषयमा चाहिँ अलिकति म जोड्न चाहेको, जस्तो बजेटले प्रतिफल दिन सकेन, जनता जोड्न सकेन, र हामीले गरिरहेको लगानीले चाहिँ आम रूपमा चाहिँ निजी क्षेत्रलाई पनि प्रोत्साहित गर्न सक्छ, यी समस्याहरूलाई समाधान गर्न सकिरहेका छन्, जसले गर्दाखेरि यो बजेटप्रतिको विश्वास छैन, जनताले पनि विश्वास नगर्ने, कर्मचारीले पनि विश्वास नगर्ने भइसक्यो। अब त कहाँनिर हामी चुक्यौँ त? धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालक। सर्वप्रथम त म बीजबाण्डुलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको यस छलफल कार्यक्रममा हामीलाई आमन्त्रण गर्नुभयो। आज स्पेसल्ली म यो कार्यक्रममा उपस्थित भएर केही विचार राख्ने अवसर दिनुभयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दै। अब यो महत्त्वपूर्ण कार्यक्रम, खास गरी हामी बजेट कसरी निर्माण गरिरहेछौँ, त्यसले किन आकर्षण दिन सकेन, आकर्षण नदिनुका कारणहरू के हुन् भन्नेमै हामी छलफल गर्दैछौँ। मलाई चाहिँ के लाग्छ भने बजेटलाई बुझ्ने हाम्रो दृष्टिकोण, खास गरी अहिलेसम्म हामीले अर्थशास्त्री आँखाले हेर्ने गरेका छौँ, तर मैले भनिरहँदा चाहिँ म आफूले बुझ्दा चाहिँ कसरी बुझ्छु भन्दा यो अर्थ राजनीति नै हो, बजेट अर्थ राजनीति नै हो। त्यसैले आर्थिक अवस्थाको विश्लेषण एउटा पक्ष हो भने यहाँ राजनीतिक हिसाबले प्रभाव पर्ने कुरा अर्को पक्ष हो। त्यही भएर हामी भनिरहेछौँ कि राजनीतिक प्रभावबाट बजेटलाई कसरी मुक्त गर्ने भन्ने पनि हामी छलफल गर्दैछौँ। मलाई के लाग्छ भन्दा हामीले बजेट निर्माण गरिरहँदा सबैभन्दा पहिला हामीले वस्तुगत विश्लेषण कति गर्न सक्यौँ भन्ने कुरा हो भन्ने लाग्छ। हामी हरेक वर्ष हामी सुझाव पनि लिन्छौँ, त्यो स्थानीय तहबाट पनि सुझाव लिन्छौँ। अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री सहित गण्डकी प्रदेशमा नै पोखरामा नै कार्यक्रम सम्पन्न भयो, खास गरी राष्ट्रिय समन्वय परिषदको बैठक बस्यो, त्यहाँ स्थानीय तहसँग पनि छलफल भयो, प्रदेशसँग पनि छलफल भयो, त्यसले सुझाव दियो, तर त्यो सुझावलाई हामी कति ग्रहण गर्छौँ पहिलो कुरा। दोस्रो कुरा, हाम्रो नीति अनुसन्धान प्रतिष्ठानले पनि हामीलाई सुझाव दिएको छ, नीतिगत हिसाबले कसरी जानुपर्छ भन्ने बारेमा स्पष्ट व्याख्या गरेको छ। हामीलाई दिएका सुझावहरूलाई हामी कति ग्रहण गर्छौँ, जुन राज्य संयन्त्रभित्र काम गर्ने हाम्रो संयन्त्र छ त्यो संयन्त्रले दिएको सुझावलाई कति ग्रहण गर्छौँ। अर्को, सरकारकै निकायहरू छन्, चाहे त्यो ब्युरोक्रेसी बनाऊ, चाहे त्यो विभिन्न हाम्रा सरकारका अङ्गहरू छन्, सरकारका अङ्गहरूले पनि हामीलाई सुझाव दिने गरेका छन्, त्यो सुझावलाई हामी कति ग्रहण गरौँ। चाहे ब्युरोक्रेसीका कुरा गरौँ, चाहे मौद्रिक प्रणालीभित्रबाट सुधार कसरी खोज्ने भनेर राष्ट्र ब्याङ्कदेखि लिएर यो क्षेत्रबाट आएका सुझावहरू छन्। अर्को चाहिँ मलाई के लाग्छ भन्दा हाम्रो संसदीय समितिहरूले पनि निगरानी गरिरहेको हुन्छ, त्यो निगरानीका आधारमा दिएका सुझावहरूलाई पनि हामीले धेरै अगाडि लिएर जान सकेका छैनौँ। त्यसै गरी संसदले पनि, हामी हरेक वर्ष बजेट छलफल गर्छौँ, बजेट छलफल गरिसके पछाडि कमा फुल स्टप पनि परिवर्तन हुँदैन भनेपछि यसपटक हामीले के भन्यो भन्दा सिद्धान्त र प्राथमिकता अलिकति अगाडि छलफल गरियो भने कम्तीमा हामी नीति कार्यक्रम र बजेटलाई केही सुधार गर्न सक्छौँ कि भनेर हामीले फागुनमा सरकारले सिद्धान्त र प्राथमिकता तयार गर्ने र चैतमा संसदले बहस छलफल गर्ने भनेर छलफल त गऱ्यौँ, तर विडम्बना के भयो, एउटा सरकारले त्यो तयार गर्यो, अर्को सरकार आयो, अब त्यो प्रतिबद्धता नै फरक हुने रहेछ। त्यही भएर मैले अघि भने अर्थ राजनीति मैले किन भने भन्दा हुन त हामी कहाँ राजनीतिक स्थिरता केले निर्माण गर्छ, बहुमत दिँदा पनि निर्माण गर्दैन, दुई तिहाई दिँदा पनि निर्माण गर्दैन भनेपछि केले निर्माण गर्छ भन्दा पहिलो कुरा भनेको मलाई के लाग्छ भन्दा राजनीतिक प्रतिबद्धता भनेर हामीले जेलाई भनिरहेछौँ, त्यो राजनीतिक प्रतिबद्धता भनेको सबै दलहरूको प्राथमिकता के हो, हाम्रो राष्ट्रिय प्राथमिकता के हो, बजेटलाई हामीले राष्ट्रिय प्राथमिकता मान्छौँ कि मान्दैनौँ, यदि राष्ट्रिय प्राथमिकता मान्छौँ भने त्यो प्रतिको कमिटमेन्ट के हो। आज हामी नीति र कार्यक्रम प्रस्तुत गरेर छलफल गर्ने जुन समयमा छौँ तर त्यो गरिरहेको छौँ कि छैनौँ भन्दा छैनौँ, भनेपछि हाम्रो प्राथमिकता बजेट हो कि होइन भन्दा होइन, हामीले बजेटलाई शक्ति मानिरहेछौँ, मैले यतिवटा योजना लिएर आएँ है भनेर आम जनतालाई देखाइरहेछौँ, तर त्यो योजना पुरा गर्दा तपाईँका यो डिमान्ड पुरा गर्छौँ है हामी भन्ने कुराको कमिटमेन्ट हामीसँग छैन, आम रूपमै छैन। त्यसले गर्दा मैले उठाउन खोजेको कुरा के हो भन्दा आज तपाईँले जुन संवादको थालनी गर्नुभएको छ यो संवादले अझ थप हामीलाई सुझाव दिनेछ, भोलिका दिनमा अगाडि बढ्नका लागि प्रश्नहरू दिनेछ, त्यो प्रश्नमा टेकेर हामी होला
हामीले कति गर्न सक्छौँ, तपाईँले हामीप्रति कति विश्वास गर्नुभयो भन्ने कुरा त तपाईँलाई यहाँ हामीलाई यहाँ आमन्त्रण गरेर नै हामीप्रति विश्वास गर्नुभयो भन्ने लाग्छ। हामी जहाँ छौँ त्यहाँबाट सुधार गर्ने कुराप्रति कमिटमेन्ट गरौँ भन्ने लाग्छ। त्यसैले मैले मलाई के लाग्छ भन्दा बजेट किन कार्यान्वयन भएन भन्ने कुरा गर्नुभन्दा अगाडि हाम्रो राजनीतिक संस्कृति बदलियो कि बदलिएन, हामीले लामो समयसम्म बजेट किन कार्यान्वयन गरिएन भन्ने कुराका कारणहरू खोज्दा आज र हिजोको कारणमा म धेरै फरक देख्दिनँ। हिजो यति हो कि यसरी हामी पब्लिक डिबेटहरू कम गर्थ्यौँ, पब्लिक छलफलहरू कम हुन्थे, निश्चित व्यक्तिहरूलाई मात्र त्यसले प्रभाव पार्थ्यो। आज बजेटले हामी सबैलाई प्रभाव पार्न थाल्यो, त्यसैले गर्दा बहस पनि सार्वजनिक हुन थाल्यो। यो सार्वजनिक बहसले राज्यभित्र रहेका धेरै अवरोधहरूलाई हटाउन सहयोग गर्छ भन्ने मलाई लाग्छ। त्यसैले मैले यति मात्र भन्न चाहेँ, पोहोरको बजेट छलफलमा हामीले के भन्यौँ भन्दा समयमा नीति समयमा प्राथमिकता र सिद्धान्तको छलफल नगरेका कारण नीति कार्यक्रम र बजेट राम्रो आएन भनेका कारण सरकारले समयमा प्राथमिकता र सिद्धान्तलाई छलफल गर्यो। त्यो पछि अहिले नीति कार्यक्रम आएको छ, नीति कार्यक्रममा केही कुराहरू सिद्धान्त र प्राथमिकतामा छलफल भएका कुराहरूलाई समेटेर आएको छ। अब हामी त्यही नीति कार्यक्रमलाई टेकेर बजेट आउँछ भन्ने विश्वास गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई के लाग्छ भन्दा प्राथमिकता र सिद्धान्त नीति र कार्यक्रमको समष्टिगत रूप बजेट हो भन्ने लाग्छ। त्यसैले यदि त्यसमा कहीँनिर पनि त्यो अन्तर्निर्भर भएर आएन भने बजेट कार्यान्वयन गर्न अप्ठ्यारो हुन्छ। तर हामी कहाँ एउटा समस्या के छ भन्दा आम रूपमै समस्या के छ भने एउटा चिरकटो बोकेर सांसद मन्त्रीकोमा जान्छ र भन्छ मैले यति कुरा पार्न सकिनँ भने म अर्को पटक चुनाव जित्न सक्दिनँ। मैले अघि नै भने बजेट चुनाव जित्ने आधार हामी बनाइरहेछौँ, तर अहिले पछिल्लो अवधि के भइरहेछ भन्दा कतिवटा योजना ल्यायो भनेर सूचीकृत गरेका आधारमा चुनाव जित्ने कुराहरू कमजोर हुँदै जाँदैछन्। भलै सबै ठाउँमा यो लागू नहोला, तर केही ठाउँहरूमा यो लागू हुँदैछन्, जसले गर्दा यी भाष्यहरू पनि अब परिवर्तन हुँदैछन्। त्यसैले मलाई के लाग्छ भन्दा सुधार गर्ने हो भने सुधारका लागि हाम्रा यस्ता बहस संवादहरू असाध्यै धेरै अनुकूल हुन्छन् भन्ने लाग्छ। तपाईँहरूले जुन बहस संवाद सुरु गर्नुभएको छ यसको लागि म शुभकामना पनि दिन चाहन्छु। हामी बजेट निर्माणकै अवसरमा यो छलफल गरिरहेका छौँ, तपाईँहरूले माननीय अर्थमन्त्रीज्यूलाई पनि यहाँ आमन्त्रण गर्नुभएको छ, यसले केही सुधारका सङ्केतहरू दिन्छन् भन्ने विश्वास मैले लिएको छु। तर हाम्रो निरन्तर निगरानी, निरन्तर हामीले सरकारलाई घचघच्याइरहेनौँ, हामी जस्ता सांसदहरूलाई तपाईँले सधैँभरि प्रश्न गर्नु भएन भने मलाई लाग्छ हामीसँग आज पनि जवाफदेहिता कमजोर छ। जवाफदेहिता कमजोर भएको कारण उत्तरदायित्व वहन गर्ने क्षमता कमजोर भएका कारण परिणामहरू नआएका हुन्। जवाफदेहिता र उत्तरदायित्वका लागि यस्ता संवादहरूले सहयोग पुग्छ भन्ने मलाई लागेको छ। मैले यहाँनिर एउटा कुरा जोड्न चाहेँ, खास गरी मेरो संसदीय जीवनको अनुभव थोरै हो, तर मैले यति धेरै कुरा यहाँबाट सिक्न पाएँ कि राज्य के हो भन्ने कुरा हामीले अझै बुझ्न बाँकी रहेछ। हामीलाई के लागिरहेको थियो भन्दा लोकतन्त्र भन्ने कुराले त हरेक नागरिकलाई राज्यसँग जोड्छ, बजेटले राज्यसँग किन जोडेन भन्दा आज पनि हामी योजनाहरू कहाँबाट सङ्कलन गर्छौँ, योजना सङ्कलन गर्न हामीले विभिन्न संरचना बनाएका छौँ, योजना आयोग छ, त्यो योजना आयोगमा एउटा मान्छे डिमान्ड गर्न जान त सक्दै सक्दैन, तर त्यो जनताले निर्वाचित गरेका प्रतिनिधिहरू समेत त्यहाँ पुग्न सक्दैनन्, किनकि हामीले 16 योजना छलफल गऱ्यौँ, 16 योजना कस्तो हुनुपर्छ भन्ने आधारपत्र तयार गऱ्यौँ, तर त्यहाँ कति सांसदहरूलाई हामीले सम्मिलित गरायौँ, त्यहाँ हामीले कति स्थानीय तहका जनप्रतिनिधिहरूलाई सम्मिलित गरायौँ, सहभागी गरायौँ भन्दा हामीले जो व्यक्तिलाई चिनेका छौँ, जो व्यक्तिका केही एक्सपर्टिजहरू थाहा छ उनीहरूलाई आमन्त्रण गऱ्यौँ र त्यहाँ उपस्थित गरायौँ। मैले भन्न खोजेको के हो भन्दा यो प्रतिनिधि उदाहरण हो, हाम्रो राज्य सञ्चालनको तरिका आज पनि के छ भन्दा पहुँचको आधारमा छ। जबसम्म हामी पहुँचका आधारमा सबै कुरा हुन्छ भन्ने ठान्छौँ त्यति बेलासम्म योजनागत विकासहरू असफल हुन्छन्। योजनागत विकासका लागि संरचनागत तह बलियो हुनुपर्छ, संरचनागत तह बलियो बनाउनका लागि हामी सबैले अभ्यास गर्न जरुरी छ। हामी थाक्यौँ भने यो कुरा अगाडि बढ्न सक्दैन भन्ने मलाई लाग्छ। मैले यति कुरा राखेँ, धन्यवाद। धन्यवाद माननीयज्यू। अब म मेयरज्यूतर्फ जान्छु। तपाईँ त स्थिर सरकार चलाइरहनु भएको छ, 5 वर्ष तपाईँलाई हल्लाउन सक्दैन, कसैले पनि हल्लाउन सक्दैन, तपाईँसँग स्रोत पनि हुन्छ र कार्यान्वयन गर्न पनि तपाईँको दृढ इच्छा शक्तिले गर्न सक्छ। तर तपाईँलाई पनि कहिलेकाहीँ लाग्छ कसले हल्लाइदिन्छ तपाईँलाई, तपाईँले भन्नुहुन्छ म राजीनामा दिएर हिँड्दै कि भनेको पनि सुन्छु।
के छ हाम्रो कहाँ चाहिँ के चिजले त्यस्तो बनाइरहन्छ तपाईँ जसले एउटा धनगढीलाई परिवर्तन गर्छु भन्नुभएको छ र केही सुधार पनि देखिन्छ तर पनि हल्लाउन खोजिरहेको असन्तुष्टि आइरहेको देख्छु के छ भन्नुहोस् त धन्यवाद सबभन्दा पहिला बिजमान्डलाई धन्यवाद यहाँ उपस्थित हुनुभयो सबैलाई धन्यवाद सुदूरपश्चिमबाट पनि हामीलाई सम्झिदिनु भयो यो खास गरी के हुँदो रहेछ भने अब यो भन्दाखेरि अलिकति छुच्छो बोले जस्तो हुन्छ तर यथार्थमा के देखिएको छु भने मैले राजनीतिक जति पनि दलहरू छ सबैले पार्टी बनाउने कुरा गर्दो रहेछ कि देश बनाउने कुरा गर्दैन पार्टी प्राथमिकता हुन्छ त्यस कारणले के छ भने पार्टी प्राथमिकता भइसकेपछि के हुन्छ भने त्यो पैसा कसरी पार्टीको कार्यकर्तासम्म च्यानलाइज भएर जाने त सम्पूर्ण ध्यान त्यहाँ केन्द्रित हुन्छ अनि त्यो पैसा चाहिँ नि कार्यकर्तासम्म पुगेपछि कार्यकर्ता जोगिन्छ कार्यकर्ता जोगिएपछि पार्टी जोगिन्छ त्यस कारण आज हेर्नुहोस् नेपालमा कार्यकर्ता जोगाएको कारणले होला पार्टी त सब बलियो भयो त पार्टी बन्यो देश त बनेन त्यस कारण हाम्रो चाहिँ नि यो अहिले जति पनि कुरा हामी गरिरहेछौँ यो प्राथमिकीकरणको कुरा गरिरहेछौँ यो सब हो क्या पैसा चाहिँ नि कसरी कार्यकर्तासम्म पुग्ने भनेर त्यसले गर्दा के भयो भने हाम्रो पुँजीगत खर्चहरू जुन ठाउँमा हुनुपर्ने जस्तो मानौँ न अहिले मलाई भन्नुहुन्छ तपाईँले कि हामीले किन तोक चाहियो एउटा विज्ञले दिएको सल्लाहलाई मानेर यो देशको बजेट ल जम्मा 2 खरब मात्रै विकास बजेट छ 2 खरबमा पनि त हामी प्राथमिकीकरण गर्न सक्छौँ नि त कुन योजनालाई कार्यान्वयन गर्दाखेरि त्यसको आर्थिक लाभ हुनसक्छ आर्थिक गतिविधि चलायमान हुनसक्छ त्यहाँको चाहिँ सामाजिक रूपान्तरण हुनसक्छ हामी त्यो गर्न सक्छौँ त कोही तयार छौँ छैनौँ तसर्थ के यसको नतिजा के भयो भने आज हाम्रा चाहिँ सबैहरू जन नेपाल पोखरा भनौँ न पोखरा जस्तो चाहिँ अब नेपालको सबभन्दा ठुलो राजमार्गमा कोही हिँड्न चाहँदैन पूर्व पश्चिम राजमार्गबाट कोही हिँड्न चाहँदैन होइन म मुक्तिनाथ जाँदाखेरि इन्डियन धेरै टुरिस्टलाई भेटेँ अनि सोधेँ के छ भनेको मुक्तिनाथ बहुत अच्छा है रास्ता बहुत खराब है त हामी के छ भनेपछि हामीले वास्तवमा चाहिँ नि प्राथमिकीकरण कसरी गऱ्यौँ भनेको पार्टीको नजरले पार्टीको कार्यकर्ताको हिसाबले यदि प्राथमिकीकरण गऱ्यो भने देश कहिल्यै बन्दैन लेखेर राख्नुहोस् यदि होइन भने के हो भने मुख हेर्ने कि मिसन हेर्ने यदि हामीले यो देशको मुख हेर्ने हो यो देशको जनताको मुख हेर्ने हो भने एउटा मिसन हेर्नु पऱ्यो के हामीले यो रिसाउँछ त्यो रिसाउँछ फलानु रिसाउँछ तिर जानु भएन जस्तो म यहाँलाई भन्छु मलाई त बडा गजब लाग्यो पहिले सुरुमा म मेयर भएर आइसकेपछि यो झाडु खल्ने कार्यक्रम छ नि प्रथम के अरे यो प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने अब यो त कसैले विश्व ब्याङ्कले यसलाई सायद फन्डको रूपमा के भन्छ ग्रान्टको रूपमा दिएको होला भन्ने पछि थाहा पाएँ त लोनको रूपमा रहेछ ल भन्नुहोस् हामी झाडु खल्नलाई अरबौँ लोन लिन्छौँ अनि त्यसपछि त्यसको सामा ब्याज बुझाउनलाई हामी हाम्रो राजस्वबाट उठेको पैसा खर्च गर्छौँ अनि हामी के भन्छौँ भने हाम्रो विकास बजेट खर्च के अरे कम भइरहेछ भनेर त्यस कारण हामीले ऋण लिँदाखेरि पनि त अघि सिके सरले भने जस्तै कुन कुराले भोलि रोजगारी सिर्जना हुन्छ भन्ने कुरा त ख्याल गर्नु पऱ्यो नि देश रूपान्तरण हुन्छ भन्ने ख्याल गर्नु पऱ्यो नि तर के हो भने मैले अहिले भने तपाईँले यहाँ भन्नुभयो नि त यही कुरा आउँछ कि म प्रतिनिधि घटना मात्रै भन्छु 1 करोडसम्म चाहिँ नि त्यो दिँदो रहेछ के किनभने उपभोक्ता समिति मार्फत त्यहाँ काम दिनु पर्दो रहेछ अनि त्यो उपभोक्ता समिति कस्तो हुँदो रहेछ भने त्यो एउटा कार्यकर्तालाई लगेर टक्क भएर तिमी अध्यक्ष भयो ल गठन गर भन्दो रहेछ अनि त्यो गठन गरिसकेपछि उसले के गर्दो रहेछ एउटा निर्माण व्यवसायलाई 60 लाखमा त्यो दिँदो रहेछ 60 लाखमा दिइसकेपछि उसले के गर्छ अब बच्यो 40 लाख रुपियाँ एउटा योजनाको कुरा गर्दैछु 1 करोडको लिमिट छ अनि त्यो 40 रुपियाँ बाँडेर खाने रहेछ मैले जाने बित्तिकै बन्द गरिदिएँ त्यो यो हुँदैन यसरी त्यसै गरेर के छ भने कोटेसन भने 20 लाखसम्म त्यो कोटेसन एउटै 1 करोडमा टेन्डर गर्नुपर्ने कुरा पनि 5 टुक्रा बनाएर 10 टुक्रा बनाएर 10-10 लाखको त्यो म एउटा औषधिको उदाहरण दिन्छु औषधि टेन्डर गर्दाखेरि 61% तल गयो पोहोर साल मैले औषधि नपुगेर मैले व्यवसायी साथीहरू म प्राइभेट सेक्टरबाट आएँ हुनाले लौ न यो चाहिँ औषधि बाँड्नलाई पुगेन नि शुल्क औषधि एकदम ग्रामीण बस्तीमा भनेर मैले मागेँ सबैलाई बोलाएर योपालि मैले माग्न पर्दैन 61% घट्यो अब 61% घटेपछि फेरि रिटेन्डर गऱ्यो हामीले अर्को लागि अब आयो गुणवत्ताको कुरा गुणस्तर छ कि छैन भनेर अब हामीले त्यसपछि त्यहाँको स्याम्पल निकालेर यहाँ चाहिँ राष्ट्रिय ल्याबमा पठायौँ त्यहीँनिर प्रदेशले चाहिँ किन्दो रहेछ त्यहाँ 20 करोडको 10 करोडको किन्दो रहेछ उसले ल्याब टेस्ट नगर्दो रहेछ अनि नगरपालिकाले जब 30-40 करोड के लाखको किन्ने तिमीहरूले ल्याब टेस्ट गरेर हामीलाई फसायो भनेर त्यो टाइपको कुरा आइरहेछ कि त्यस कारण म आज पनि भन्छु यो देशमा इमान्दार इच्छाशक्ति भएर काम गऱ्यो भने यो देश बन्छ
अहिलेको रबैबाट कुनै हालतमा गर्दैन, हामी यो बजेटलाई भन्छौँ एकदम राम्रो बनाऊ फलानु बनाऊ, बिल्कुल हो, जनतालाई विश्वासै छैन, बजेटप्रति कुनै उत्साही छैन। अब व्यापारीको कुरा गर्नुहोस्, रकम राजस्व चाहिँ नि भोलिको दिनमा राजस्व जेनेरेट गर्ने, रोजगारी सिर्जना गर्ने कसले हो? निजी क्षेत्रले हो। निजी क्षेत्रले कहिले थुन्दिया छ, कहिले अर्को थोक गरिदिया छ, त्रासै त्रासमा छ। कसैले सम्मानपूर्वक यहाँ इज्जत पाउनेवाला छैन को, म आफू व्यापारी भाइहरू पनि भन्दैछु है, किनभने कोही पनि म पनि अब लगानी गर्छु भन्ने अवस्थामा छैन। किन लगानी गर्ने, के का लागि गर्ने? जेल जानलाई लगानी गर्ने, गोदाई खानलाई लगानी जाने, अनि व्यापारीलाई छानबिन गर्नलाई कतिवटा समिति बनाउने? प्रहरीले पनि हेरेकै छ, राजस्व अनुसन्धानले पनि हेरेकै छ, त्यसपछि अर्को चाहिँ सम्पत्ति शुद्धिकरण पनि छ, कतिवटा संस्था त यो देश व्यापारीले बिगाऱ्यो भन्ने किसिमको भाष्य निर्माण यदि भयो भने राजस्व परिचालनको यो तपाईँको चाहिँ आर्थिक गतिविधि बढ्छ कसरी? त्यस कारणले मलाई के लाग्छ भने अहिले मेरो यहाँ पनि छ सात महिना भइसक्यो, बैठकै बस्न सकेको छैन, किनभने त्यही कुरा आयो। मैले त त्यही भनिदिएँ कि अब म मुख हेर्दैन, म मिसनमा लाग्छु। अब मिसनमा लाग्नुको अर्थ के हो भने सबैको चित्त दुखाउनु हो। सबैको चित्त दुखाउँदाखेरि दुख्यो त्यो, तर जनताको त भलो भएको छ नि। म आज पनि भन्छु, म दाबासा ठोकेर भन्छु, राजनीतिक कार्यकर्ता बाहेक आम पब्लिकलाई गएर सोध्नुहोस् के छ काम धनगढीमा भएको छ भनेर, उहाँहरू खुसी हुनुहुन्छ। हामीले आज जाने भ्रष्ट नगरपालिका भन्थ्यो, आज जाने कल्याणकारीहरूको नगरपालिकाको रूपमा रूपान्तरण गर्दैछौँ। अफसोस यो हो कि धनगढी सुदूरपश्चिम हिजो 25.3% गरिबीको रेखामुनि थियो, आज आएर 34.16% पुगेको छ। हिजोको कर्णाली भन्थ्यो, हिजोको कर्णाली 34.39% ऊ 26% भयो। हामी गरिब किन भयौँ त भन्दाखेरि राज्यको लगानी भएन। अलि पनि बजेट तपाईँ हेर्नु होला नि, सुदूरपश्चिम एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा मेडिकल कलेज छैन, सुदूरपश्चिम यस्तो ठाउँ हो जहाँ एउटा औद्योगिक क्षेत्र छैन, औद्योगिक वातावरण छैन। किन छैन भन्दा सबै ठाउँ सरकारले औद्योगिक क्षेत्र बनाउने, अनि हाम्रो प्राइभेट सेक्टरले किन्दाखेरि जग्गा यति महँगो छ कि छोडिदिनुहोस्, टाढा गएर किन्छ, त्यो फ्याक्ट्री खुलेपछि त्यहाँ दुईवटा पसल आउँछ, तिनवटा पसल आउँछ, चारवटा आउँछ, पछि आन्दोलन गर्छ, ओ यसले प्रदूषण गर्यो भनेर त्यसलाई लखट्ने वातावरण बनिरहेको छ। जसले गर्दाखेरि मलाई के लाग्छ भनेपछि हामी सत्य बोलौँ एकचोटि। मलाई त यो हिजोको फिल्म हेरेपछि सदनमा के लाग्यो भने बाजेले झगडा गरेपछि त्यो बाउको र नातिको के हालत हुन्छ होला? घरमा बाजेले संस्कार सिकाउने हो नि त, बाजे भनेको सङ्घ भयो, बाउ भनेको प्रदेश भयो, हामी भनेको नाति हो। अब हामीले के हेर्ने? मलाई बडो गजब लाग्यो। त्यस कारण के हो भने यो तालले यो यसरी यो जुन चलिरहेको छ, हामीसँग 5 खर्ब रुपियाँको बजेट छ भने 5 खर्बको गरौँ, बरु चाहिँ नि अहिले जति बनेका योजना छन् यो योजनाहरू काम नलाग्ने योजना छन् अरे कम प्राथमिकता छन् तिनीहरूलाई हटाइदिउँ, र प्राथमिकता आयोजनालाई बरु 2 वर्ष केही पनि नगरौँ, त्यो कार्यक्रमलाई पुरा गरौँ के? त्यो हिसाबले हामीले जनतासँग सत्य बोल्ने दिन आयो। आकार ठुलो बनाउँछौँ, जति आकार ठुलो बनाउँछौँ निराशा त्यति बढ्दै जान्छ। अब यहाँ भन्नुहोस्, 15 गते यहाँ सदन यहाँ चाहिँ नि बजेट पास हुन्छ, त्यसपछि 1 गते अषाढ 1 गते चाहिँ नि तपाईँको के हुन्छ त प्रदेशले गर्छ, 10 गतेभित्र हामी गर्छौँ, हामीले के गर्छौँ सङ्घबाट कति पैसा आउने भयो अनि प्रदेशबाट कति आउने भयो भने त्यो अनुसार हामी बजेट बनाउँछौँ नि। अनि ठ्वाक्क बिचमा जाने एउटा मन्त्रालयले पत्र के लेखिदिन्छ भने यसमा यसपालिको समानीकरणमा यसपालिको योमा यो योजना काटिया छ भनेर लेखिदिन्छ, अनि हामी डाइरेक्ट प्रत्यक्ष रूपमा नागरिकसँग जोडिया छौँ, उसले त ढुङ्गा हान्छ नि हामीलाई, पहिल्यै भनिदिनुहोस् न यसपालि हामी दिन्नौँ भनेर, यसपालि हाम्रो ऋण धेरै भयो, यसपालि नदिने हामी बजेटको साइड सानो बनाउँछौँ, माथि ठुलो भयो भने तल पनि सानो ठुलो ठुलो हुने हो, माथि सानो भएपछि तल पनि सानो हुने भयो। त्यसले गर्दाखेरि यो बजेट चाहिँ नि यो तोकेर पठाउने र त्यो अनुसार बनाउन भने यो प्रणाली चाहिँ एकदम ठिक छ, तर यो भएन। र मलाई त म त यति भन्छु कि अहिलेको जुन अवस्था छ योमा सबैले सत्य बोलिदिनु पऱ्यो के, सत्य बोल्नु भयो, हाम्रो स्थिति के हो त, हामी खत्तम भइसक्यो भन्नु पऱ्यो जनतालाई, भन्न किन लाज मान्ने? किन हामी महत्त्वाकाङ्क्षा बढाउने हरेकचोटि भाषण गर्ने, हामी मञ्चमा जान्छौँ महत्त्वाकाङ्क्षा बढाइदिन्छौँ। कसले बनाएको थियो यो देशलाई सिङ्गापुर बनाउने भनेर? कसले बनाएको थियो यो देशलाई चाहिँ के अरे स्विजरल्यान्ड बनाएको थियो? नेताले भने होइन, जनताले भने हो र, जनताले मागे होइन नि। तसर्थ के छ भने यथार्थ कुरा बोल्यो भने मलाई लाग्छ यसले सुधार हो। धन्यवाद छ मेयरज्यू। अब म फेरि सिके राउत माननीय सिके राउत तर्फै जान्छु। बजेटले चाहिँ निजी क्षेत्रसँग सहकार्य गर्ने भनेर बजेट आउँछ, बजेट आउँछ तर चाहिँ यहाँ के भइरहेको छ भने त्यो निजी क्षेत्र जसले चाहिँ 70-80% लगानी गर्छ त्यो क्षेत्रलाई चाहिँ एक्सट्रोसन गर्छ त्यो राज्यले। अहिले अघि पनि मेयरज्यूले भन्नुभएको थियो त्यो हाम्रो चाहिँ निजी क्षेत्रलाई हेर्ने पर्सपेक्टिभ तपाईँले भन्दै पनि आउनु भएको छ, त्यो पर्सपेक्टिभ चाहिँ कसैलाई थुनिदिएको छ, कसैलाई चाहिँ चाहिँ कहाँ लगेर चाहिँ बोलाइदिएको छ, यो हामीले के सोच राखिरहेका छौँ
यो देश विकासका लागि तपाईँलाई तपाईँले हेरिरहनु भएको छ, बोलिरहनु भएको छ, के देख्नुहुन्छ? धन्यवाद विज्ञानजी। सबभन्दा पहिले त माननीय विद्याजी र मेयर साहबले भन्ने कुराले म समर्थन गर्दै मुख्यत कुराहरूलाई, कार्यान्वयन चाहिँ किन हुँदैन भन्ने कुरा पहिला निरन्तर गरेर त्यसपछि त्यसमा आउँछु म। अब विद्याजीले भने जस्तै जुन प्रक्रियामा बजेट पारित हुन्छ, विद्याजीको अलिकति सिस्टममा ट्रस्ट छ, हामी त्यसलाई सम्मान गर्छौँ। अब म चाहिँ अलिकति ओपन माइन्डेड भएको हुनाले अलिकति जे पनि कुरामा क्वेसन गर्छु, गर्दै आएको छु संसदमा पनि, र म चाहिँ यो बजेटको प्रक्रिया नै पुरै कर्मकाण्डी भयो भनेर विगत सालदेखि नै भन्दै आएको छु। र यसपालि पनि नीति तथा कार्यक्रम वा सिद्धान्त अलिकति पहिला आए तापनि त्यसले खासै बजेट निर्माणमा प्रभाव पार्दैन, तारतम्यता हुँदैन त्यस्तो खालको। त्यसमा एउटा कुरा लेख्या हुन्छ, राजनीतिक भाषण जस्तो तपाईँहरूले पढ्नुभयो होला, नभए मेरो ब्यागमै छ यहाँ, त्यो भाषण दिए जस्तो हुन्छ र बजेट फेरि अर्कै तरिकाको हुन्छ। खासमा त्यसमा चाहिँ अलिकति तारतम्यता हुनु पर्यो र अलिकति यदि सुधारै यदि प्रक्रियामा हामीले चाहेका हौँ भने यो बजेटमा कमा फुल स्टप चेन्ज नै गर्नु हुँदैन भन्ने खालको जुन एउटा परम्परा, संसदीय परम्परा बस्दै आएको छ, बजेट फेल भयो भने सरकार खस्छ, सरकारै असफल भयो भन्ने कुन कुरा जुन छ त्यसलाई बरु सच्याउन सक्नु पर्दछ। किनभने अन्तत बजेट आएपछि त्यसमा यदि कमी कमजोरी छन्, त्रुटि छन् भने त्यसलाई पनि सच्याएर, जस्तै संशोधन हामीले विधेयक अन्य विधेयकमा त हाल्छौँ त्यस्तै, तर बजेटमा हाल्न पाइँदैन। बजेटमा या त एक रुपियाँ बनाइयोस् भन्ने खालको संशोधन मात्रै हाल्न पाइन्छ, यानि त्यो खारिजै गर्नुहोस् मात्रै हाल्न पाइन्छ। त्यसलाई चाहिँ त्यसरी कमा र फुल स्टप चेन्जै गर्न नहुने खालको जुन अहिले कानुनी प्रक्रिया छ, जटिलता छ, त्यसलाई चाहिँ बरु संशोधन गरेर बजेटलाई पनि संशोधन गर्न छ, अन्य विधेयक जस्तै बजेटलाई पनि संशोधन प्रस्ताव हालेर संशोधन गर्न सक्ने बनायो भने बल्ल चाहिँ त्यहाँ के प्रभावकारी हुन्छ, त्यो चाहिँ म अलिकति प्रक्रियामा जोड गर्न चाहेँ। मेयर साहबले भनेको कुरामा म धेरै सहमत छु। अहिले चाहिँ जुन बजेट ल्याउँछौँ हामी, म तपाईँलाई भन्छु, मैले पनि एउटा स्क्रिनसट पाएको थिएँ, लाइन मिनिस्ट्रीहरूमा कसरी एलएमबिएसमा इन्ट्री गर्छ भन्दाखेरि त्यहाँ लेखिएको हुन्छ, एक्सेल सिटमा थियो, पूर्व सांसदहरू, सांसदहरू, त्यसपछि अरू होला, त्यस्तै नगरपालिका प्रमुखहरू, यस्तो खालको ट्याबै हुन्छ, र उनीहरूले के प्रस्ताव गरे सबैको एउटा एउटा पारिदिने, सबैले खुसी पार्नु साखिरमा, त्यस्तो खालको बढी हुन्छ। र मूलत अहिले खास गरी वितरणमुखी बजेट बढी हुन्छ, किनभने राजनीतिक पार्टी भएपछि जहिले पनि जनताले खुसी पार्नु पऱ्यो, भोट लिनु छ भोलि गएर, त्यो पर्सपेक्टिभबाटै बजेट हामी बनाउँछौँ राजनीतिक पार्टी, त्यो चाहिँ मान्नै पर्छ, र त्यो बनाउँछौँ कि जनता कसरी खुसी हुन्छ। त्यही भएर हामी चाहिँ उत्पादनमुखी भन्दा पनि वितरणमुखी बजेट बनाउन बढी लागि पर्छौँ, त्यो पटक पटक देखिन्छ, म नामै लिन चाहन्न योजनाहरूको, नेताहरूले दुख चित्त दुखोलान्, त्यस्तो खालको वितरणमुखी योजनाहरू हालिदिने, कार्यकर्तालाई बाँड्ने खालको हालिदिने, त्यस्तो खालको पक्कै पनि हुँदै आएको छ। उत्पादनमुखी के हुन्छ, देशलाई के राम्रो हुन्छ भन्दा पनि त्यतातिर राजनीतिक कार्यकर्ताहरू कसरी समेटिएला, कसरी मेरो पार्टीको प्रभाव बढ्ला, कसरी हाम्रो पार्टीमाथि बढी क्रेडिट आउला, त्यस्तो खालको बजेट दिन्छ। र यसमा एउटा उदाहरण चाहिँ दिन सकिन्छ, जस्तै एउटा पार्टीले म चाहिँ वृद्ध भत्ता 2000 दिन्छु भनेपछि अर्कोले आएर चाहिँ म चाहिँ 3000 गर्छु, अर्कोले म 60 वर्षमा गर्छु भनेपछि म त 58 वर्षमै गरिदिन्छु, त्यस्तो खालको एउटा प्रतिस्पर्धा पनि त्यहाँ देखिन्छ, त्यो नराम्रो चाहिँ पक्कै पनि हो, त्यस्तो खालको देखिन्छ। त्यति चाहिँ मैले भन्न चाहेँ र फेरि पुनः त्यही फर्किन चाहने, बजेट आखिर कार्यान्वयन किन हुँदैन, त्यसलाई निरन्तरता दिँदै जाँदाखेरि, अब प्रदेशमा हौ केन्द्रको केही कुरा गरिसक्यो, प्रदेशमा तपाईँले मध्य प्रदेशको मैले हेर्न पाएको थिएँ, त्यहाँ योजना बन्दाखेरि बजेट कार्यक्रम ल्याउँदाखेरि त्यहाँ कोलमै छुट्याइएको थियो कि कुन पार्टीको सांसद वा उसले सिफारिस गरेको, र हामी पनि त्यति बेला सरकारमा थियौँ भने त्यहाँ चाहिँ कोलममा थियो, जनमत जनमत जसपा थियो, अन्य पार्टी काङ्ग्रेस, यस्तो खालको लेखेकै थियो। अब त्यहाँको मुख्यमन्त्रीले हाम्रो पार्टीले त हेर्नै चाहेनन्, अनि त्यहाँ एक्सेलमा त फिल्टर हुन्छ, मजाले जनमत फिल्टर गर्यो, सारा बजेट डिलिट, आफ्नै मन्त्री छ, आफ्नै मन्त्रालय छ, तर जनमतकै बजेट त्यहाँ छैन, वा हाम्रै मन्त्रीले हालेकै बजेट छैन, किन त्यहाँ चाहिँ एक्सेलमा कोलमै छ कुन पार्टीको बजेट मागेको हो, त्यसरी पार्टी अनुसार बजेट तुरुन्तै फिल्टर गरेर हटाउन सक्ने प्रवृत्ति छ। र त्यति मात्र होइन, तपाईँहरू धेरैलाई थाहा होला, खास गरी निर्माण व्यवसाय यहाँ हुनुहुन्छ, उहाँहरूले धेरै थाहा हुन्छ, तपाईँले मध्य प्रदेश अरू प्रदेशमा पनि होला, मेरो अब अनुभव त्यहाँ भएको हुनाले भन्दैछु, त्यहाँ रेड बुकमा बजेट राख्नको लागि पनि पहिला कमिसन छुट्याउनु पर्छ, रेड बुकमा पार्नैको लागि कमिसन छ,
पछि त अरू छँदैछन्, त्यो पत्र लिनलाई फेरि अर्कै छ, कार्यान्वयनको चरणमा अर्कै छ, उपभोक्ता समिति निर्माणमा अर्कै छ, रेड बुकमा पार्नको लागि अब यो त हामी नयाँ थियौँ, हामीलाई थाहा थिएन, त्यही भएर आफ्नै मन्त्री हुँदा पनि बजेट नपर्ना कारण चाहिँ त्यो पऱ्यो। अब हामीलाई थाहा थिएन कि रेड बुकमा हाल्नलाई पनि अर्थ मन्त्रालयले नै पैसा खोज्नुपर्छ वा सचिवलाई नै खोज्नुपर्छ, कहाँ कहाँ खोज्नु हामीलाई नै थाहा थिएन। त्यो भएको हुनाले आफ्नै मन्त्रालय हुँदा पनि हाम्रो बजेट नपर्नको एउटा प्रमुख कारण त्यो थियो। त्यस्तो खालको हुँदो रहेछ भनेपछि त्यहाँ चाहिँ हुन्छ। र तपाईँहरूले पत्र जुन हुन्छ त्यो बजेटमा लेखिएको जुन योजनाहरू हुन्छ निर्माण व्यवसायहरू तपाईँहरूले थाहा होला, त्यहाँ चाहिँ त्यो पत्र कसलाई दिने भनेर त्यो पनि एक्सेल सिटमै लेखिएको हुन्छ। त्यहाँ अब त्यो हरेक जिल्लामा जान्छन् योजनाहरू, अनि योजनामा गएपछि कुन पार्टीको मान्छे कुन मान्छेले कतिसम्म त हुन्छ, मध्य प्रदेशको त यतिसम्म मान्छेको नामै लेखिया हुन्छ, र कतिपटक त तपाईँको योजना बुकमै रेड बुकमै फलानोको नाममा पैसा दिने भनेर लेखिदिएको हुन्छ। र त्यो स्तरमा बजेट निर्माण भएपछि हामी कहाँ यस्तै हुने हो, कार्यान्वयनमा कमजोरी हुने नै हो, त्यो चाहिँ त्यहाँ देखिन्छ। यो प्रदेश स्तरको कुरा मैले गरेँ। स्थानीय स्तरमा के हुन्छ भन्दाखेरि उहाँहरूले त बजेट बनाउनुहुन्छ, धेरै बजेट किन कार्यान्वयन हुँदाखेरि हुँदैन भन्दाखेरि जस्तै उहाँहरूले सशर्त अनुदानमा राखेका हुन्छौँ हामीले चाहिँ धेरैमा, यो चाहिँ धेरै फेलर भएको मैले देखेँ। जस्तै तपाईँहरूले तराई मधेसतिर जानु भने वाटर ट्याङ्की बनेको छ तर त्यो कार्यान्वयन सञ्चालनमा आएको हुँदैन। अब 7 करोड 10 करोडले वाटर ट्याङ्की बनाएको छ तर खानेपानी सुचारु चाहिँ हुँदैन। त्यस्तै अर्को तपाईँहरूले कोल्ड स्टोर धेरै ठाउँमा देख्नुभयो होला, ठडिएको छ तर त्यो सञ्चालनमा छैन, अधिकांश कोल्ड स्टोर देशभरिमै। त्यो किन भयो भन्दाखेरि त्यसमा चाहिँ केही कन्डिसन राखेको थियो, 5% वा 10% वा 25% स्थानीय तहले वा जहाँ लागेको त्यो उपभोक्ता समितिले तिर्नुपर्ने भनिदिएपछि अब खानेपानीमा 5-10% स्थानीयले तिर्नु भनेपछि यताबाट गएको बजेटले बन्यो, त्यो 5-10% जमा नभएपछि त्यो सञ्चालनमा आएन। कोल्ड स्टोरमा पनि त्यस्तै भयो। अरू योजनाहरू पनि जहाँ चाहिँ सशर्त अनुदान भनेर दिन्छन् स्थानीय तहलाई, स्थानीय तहले त्यो पैसा छुट्याउन नसकेपछि त्यो बजेट एलोकेट भए पनि त्यो फ्रिज भएर जान्छ। त्यो चाहिँ स्थानीय स्तरमा कसरी बजेट फेलर हुन्छ, कार्यान्वयन हुँदैन भन्ने कुरा त्यो हो। अर्को कुरा, हामी कहाँ अहिले 3 तहको सरकार छ, संहिता छ र अधिकार बाँडफाँडमा के छ, अलिकति एम्बिग्युटी छ, अलिकति मात्र होइन धेरै हदसम्मको एम्बिग्युटी छ, किनभने केन्द्रले छोड्न चाहेको छैन, स्थानीय तहलाई दिएको अधिकार पनि उनीहरूले पूर्णतः प्रयोग गर्न पाएका छैनन्, प्रदेशको त कुरै नगरौँ बिचमा। जस्तै एउटा सामान्य कुरा, अब कुनै पनि योजना लागू गर्नलाई तपाईँले त जमिन त चाहियो, त्यो जमिन अब स्थानीय तहको मार्फतमा आउँछ, स्थानीय तहले जमिन नदिएसम्म तपाईँले यहाँ बजेट एलोकेट गरेर 2 अरबको 5 अरबको बजेट एलोकेट गरेर पनि काम छैन, स्थानीय तहले त्यो दिन सक्नु पर्यो ल्यान्ड, र ल्यान्ड दिनलाई उहाँहरूले कार्य समितिबाट पारित गर्नु पर्यो, बहुमत त्यहाँ चाहियो, र त्यहाँ विभिन्न पार्टी भएपछि फलानुले बजेट ल्यायो यसको त नाम हुन्छ यो हामी जमिन दिँदैनौँ भनिदिन्छ सिधै। त्यो अहिले हामीले खास गरी हाम्रो पार्टीले फेस गरिरहेको प्रब्लम, किन हामी चाहिँ स्थानीय तहमा जितेका छैनौँ, अब यहाँबाट केन्द्रबाट योजना हाल्नलाई पनि हालिदिन्छौँ, त्यहाँ जमिन दिँदैन, जमिन नदिएपछि त्यो बजेट त्यसै फ्रिज भएर जान्छ। त्यही भएर यहाँ बजेट हालिदिए पनि 5 अरबको वा 10 करोडको बजेट हालिदिए पनि त्यहाँ कार्यान्वयन हुँदैन, त्यो चाहिँ अर्को हुन्छ। वन क्षेत्रको कुरा गरिहाले, नेपालमा यस्तो खालको वन ऐनहरू छन् कि वन क्षेत्रको वा यस्तो संरक्षित क्षेत्रको केही अलिकति पनि जमिन पर्दियो भने त्यो योजना त अब कति वर्ष लम्बिन्छ ठेगान हुँदैन। त्यस्तै अर्को स्थानीय स्तरबाट हुने भनेको जनताहरूको अवरोध हो। जस्तै ट्रान्समिसन लाइन बनाउनु छ, अब एमसिसीबाटै लगानीबाट बनाउनु छ, अब कतिले उक्साइदिन्छन् यो त साम्राज्यवादीहरूले बनाउने ट्रान्समिसन लाइन हो भनेर उक्साइदिन्छन्, जनता विरोधमा ओर्लिन्छन्, अब ट्रान्समिसन लाइन बनाउन दिँदैन। वा कसैले भन्छ जमिन नदिने भनेर, अब जमिन अधिग्रहण गर्न समस्या भयो, वा कसैले चाहिँ ल हामीलाई पनि पैसा दिनु पर्यो नि, तपाईँहरूले यति खानुभयो माथिबाट तलसम्म, अब हामीलाई पनि पैसा चाहियो भनेर अस्ति एउटा भिडियो नै भाइरल भइरहेको थियो कताबाट चाहिँ, हाइड्रो पावरको लागि चाहिँ स्थानीयहरूले हामीले चाहिँ पैसा चाहियो भनेर उनीहरूले पनि मागिरहेको छ भने स्थानीय स्तरको जनताबाट पनि यसरी अवरोध भएर बजेट चाहिँ त्यहाँ पनि कार्यान्वयन हुँदैन भन्ने कुरा यस्तो देखिन्छ। अर्को चाहिँ फ्याक्टर अब स्थानीय जनतासम्म पुगिसक्यो, अर्को चाहिँ जियो पोलिटिकल कन्डिसन। कति योजनाहरू यस्ता हुन्छन् तपाईँको स्रोत सुनिश्चितता भए तापनि, पैसा एभाइलेबल भए तापनि त्यो लागू हुने छैन, किनभने भू राजनीतिको कारणले जति हाम्रा छरछिमेकीलाई वा अन्य तेस्रो मुलुकलाई कुन योजना गर्दाखेरि उसलाई सुरक्षाको थ्रेट महसुस हुन्छ वा उनीहरूलाई सुरक्षित महसुस हुँदैन, त्यो योजनाहरू खासै तपाईँले एलोकेट गरे पनि कार्यान्वयन हुँदैन। त्यो कुरा हाइड्रो पावरमा पनि धेरै हदसम्म लागू हुन्छ, हाइड्रो पावरको लागि तपाईँले लगानी निजी क्षेत्रबाट आइसक्दा पनि धेरै योजनाहरू चाहिँ कार्यान्वयनमा जान नसक्नुको अर्को कारण
त्यही जियोपोलिटिकल कन्डिसनहरू हो, त्यसको कारणले पनि जाँदैन जस्तो मलाई लाग्छ। अब चाहिँ तपाईँको प्रश्नतिर आउँदैछु। अब हामी कहाँ के भयो भन्दाखेरि, हामी कहाँ तलदेखि माथिसम्मको मानसिकता कतै न कतै, अब जुनसुकै अब पार्टी भए तापनि समाजवादी मानसिकता छ, र समाजवादी हामी कहाँ एउटा होली ग्रेल जस्तो एकदम पवित्र शब्द जस्तो छ, हुन पनि हो म पनि मान्छु, जस्तो हुन आएको छ, र त्यस्तो यस्तो खालको भाष्य निर्माण भएको छ। हाम्रो मेयर साहबले भने जस्तै कि निजी क्षेत्र भनेपछि यो त लुट्नको लागि आएको है, हामीलाई लुट्छ, देशलाई लुट्छ, आफ्नो ढुकुटी भर्छ, विदेशमा पैसा जम्मा गर्छ, स्विजरल्यान्डको ब्याङ्कमा पैसा जम्मा गर्छ, त्यस्तो खालको एउटा दुश्मनकै रूपमा एउटा भाषा निर्माण नेपालमा भयो। र यस्तो खालको यो भाषा निर्माण छ कि तपाईँ गाउँमा गएर एउटा बच्चाले पनि सोध्नुहोस् उसले समाजवाद भनेपछि ठिक र पुँजीवाद भन्ने बित्तिकै यो त एकदम खराब, यो त दलाल हो, यो त के हो भनेर अनेक किसिमको एउटा बच्चासम्म त्यो मानसिकता निर्माण भइदिएको छ। र त्यो भाषालाई मिडियाहरूले पनि खासै चिर्न सकेका छैनन्। र त्यसको उदाहरणको रूपमा मैले संसदबाटै भनेको थिएँ कि हामी कहाँ फेरि कन्ट्राडिक्टरी छ, फेरि आफ्नो छोरालाई चाहिँ एलन मस्क जस्तै बनाउन चाहन्छु, बिल गेट्स जस्तै धनाढ्य बनाउन चाहन्छौँ, त्यस्तो खालको होस्, तर फेरि यहाँ नेपालमा भनौँ बिल गेट्स वा एलन मस्क आइदिएको भए त मैले भनेकै थिएँ खोलेर, उहाँको त घाँटी छिनाउनु हुन्थ्यो यहाँ, किनभने उहाँ त पुँजीपति परे, र त खास गरी अहिले नेतृत्व गरिरहेको माओवादीको राजनीतिक प्रस्तावना वा दस्तावेजमै के लेखिएको छ भन्दाखेरि उहाँहरूको नामै तोकेर लेखिया छ, विश्वका 10 धनाढ्यहरू यानि प्रधान शत्रुहरू जस्तो 10 धनाढ्यहरूको नामै किटेर लेखिया छ त्यहाँ। भने उहाँहरू यदि नेपालमा जन्मेको भए त यहाँका राजनीतिक पार्टीहरू वा कार्यकर्ताले त घेरेर घाँटी छिनाल्थ्यो होला, जसरी झापाकाण्डमा भयो, अन्थ्यो होला तपाईँले, मैले सबैलाई भन्दैछु, त्यस्तो खालको वातावरण छ। भनेपछि यहाँ कन्ट्राडिक्ट्री पनि, एकातिर हामी चाहिँ एकदम धनाढ्य बनाऊ, धनी बनाऊ, हाम्रा छोराछोरी एकदम अरबपति बनाउनु भनेर पनि चाहन्छौँ, तर को प्रधान शत्रु भन्दाखेरि विश्वको धनी मान्छेहरू चाहिँ प्रधान शत्रु भइदियो यो देशको, त्यस्तो खालको मानसिकता निर्माण भयो, त्यसलाई हामीले चिर्न सकेका छैनौँ। यसको चाहिँ विभिन्न कारणहरू चाहिँ म विश्लेषण गर्दैछु, यस्तो किन भयो। एउटा कारण चाहिँ के भयो भन्दाखेरि, यदि भारत कम्युनिस्ट देश भएको भए फेरि नेपाल चाहिँ पुँजीपति देश हुन्थ्यो, एउटा कारण चाहिँ यो हुनसक्छ, अहिले छोटकरीमा म राखौँ होइन। त्यो चाहिँ अर्को हाम्रो जियोग्राफिकल कन्डिसनले गर्दा, यो त जियोपोलिटिकल कन्डिसन भयो, अर्को चाहिँ जियोग्राफिकल कन्डिसनले गर्दा, किनभने नेपालमा के थियो भन्दाखेरि उत्पादन हुने क्षेत्र पहिला थोरै थियो, मधेस तराई मधेसले उत्पादन गर्थ्यो, उसले धान उत्पादन गर्थ्यो, त्यही धान चाहिँ मनाङ मुस्ताङसम्म खुवाउनु पर्थ्यो, त्यसको लागि यहाँ चाहिँ समाजवादी नीति नै चाहिन्छ, किनभने मधेस प्रदेशबाट पहिला खोज्नु पर्यो, सबै कुरा लिनु पर्यो, केन्द्रमा जम्मा गर्नु पर्यो, अनि बल्ल वितरण गर्नु पर्यो। यहाँको जियोलोजीले पनि भूगोलले पनि कतै कतै समाजवादी राज्यको अवधारणालाई डिक्टेट गरेको जस्तो, त्यस कारणले यहाँको नेपालीको जनजनको मानसिकता त्यतातिर बढ्यो। तर हामीले, मैले भन्दैछु त्यसको लागि चाहिँ कमसेकम बिचको बाटो लिनुपर्दछ, यानि कि सामाजिक लोकतन्त्रको बाटो लिनुपर्छ, उत्पादनका साधनहरूमा चाहिँ निजी क्षेत्रको लगानीलाई मजाले छुट दिने, संरक्षण गर्ने, छुट मात्रै दिने, संरक्षण गर्ने गर्नुपर्दछ, र शिक्षा र स्वास्थ्य जस्ता आधारभूत कुराको लागि मात्रै सरकारले चाहिँ हस्तक्षेप गर्नुपर्दछ। र फेरि यो भनिराख्दाखेरि धेरैले के बुझिदिन्छन् भन्दाखेरि, यो सामाजिक लोकतन्त्र भनेको वा सोसल डेमोक्रेसी भनेको मिक्स्ड सिस्टम हो है, भनेपछि निजीले पनि गर्न पाउने, सरकारले पनि गर्ने, यो मिक्स्ड सिस्टम होइन, यो कम्पिट गर्ने होइन, सरकारले निजी क्षेत्रसँग कम्पिट गर्ने होइन, सेक्टर नै फरक पार्ने हो। जस्तै उत्पादनका साधनमा चाहिँ निजी क्षेत्रलाई नै पूर्ण जिम्मा दिने हो, सरकारले बढीमा अलिअलि रेगुलेट गर्ने हो, जस्तै मिनिमम वेज कति हुने, यस्तो खालको रेगुलेट मात्रै गर्ने, सरकारले नै त्यसमा कम्पिट गर्ने हो भने, त्यस्तो खालको व्यवस्था हो जो जहाँ नर्डिक कन्ट्रीहरूमा छ, त्यसलाई हामीले इन्करेज गर्न सक्यो भने बल्ल यहाँ कि आर्थिक प्रगति हुनसक्छ जस्तो मलाई लाग्छ। त्यसपछि बल्ल, र म यो तपाईँहरूको, म त उद्योगपति होइन, तपाईँहरू सबैलाई थाहा छ, म त गरिब पृष्ठभूमिबाट, त्यही पनि म किन बोल्दैछु भन्दाखेरि धेरैलाई अनौठो लाग्ला, तर म रोजगारीको पर्सपेक्टिभबाट र देश कसरी बन्छ त्यो पर्सपेक्टिभबाट भन्छु, मेरो कुनै फ्याक्ट्री छ भनेर त्यसलाई बचाउनलाई चाहिँ मैले भनिराखेको छैन, त्यति पनि बुझ्दिनँ भने म आग्रह गर्न चाहन्छु। धन्यवाद। धन्यवाद छ माननीयज्यू। म फेरि विद्या भट्टराईज्यूमा आएँ। जस्तो अलिकति हामीले अहिले कुरा गरिरहेको विषय चाहिँ कार्यान्वयनमा छ, अलिकति राजनीतिक दलको चरित्र सिद्धान्त हेर्दाखेरि फरक फरक सिद्धान्त र चरित्रबाट हामी आएका छौँ, तर बजेट अथवा चाहिँ कार्यान्वयन गर्नेतर्फ र उहाँहरूको चरित्र चाहिँ सिद्धान्त चाहिँ आर्थिक होस् अथवा अन्य कुरामा चाहिँ एउटै जस्तो देखिएको छ, त्यो सारभूत रूपमा पनि बजेटमा पनि देखिन्छ। यस्तो किन भइरहेको छ, फरक चरित्रका मान्छे कम्युनिस्ट अथवा साम्यवाद भन्ने कुरा होला, पुँजीवाद भन्ने कुरा होला, तर बजेट त्यसरी नै आउँछ, र
र त्यस्तै कुराले चाहिँ प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण पनि त्यस्तै त्यस्तै हुँदै गइरहेको छ, यो भाषा निर्माण भइरहेको छ, त्यसले गर्दाखेरि बजेट कार्यान्वयनका कुराहरू पनि त्यसै नै डिरेल हुँदै गइरहेको जस्तो देख्छु। तपाईँलाई चाहिँ के लाग्छ यसमा? धन्यवाद। मलाई के लाग्छ भने सबैभन्दा पहिला हरेक पार्टीका आफ्ना विचारहरू हुन्छन्। मलाई लाग्छ पार्टी भनेकै निश्चित विचारबाट गाइडेड हो। यो त हामीले के हो भन्दा चाहे विश्वलाई नै हेऱ्यौँ भने पनि हरेक विश्वका जो आज नेतृत्व गरिरहेका दलहरू छन् उनीहरूका पनि निश्चित विचारहरू छन्। सिद्धान्त र विचार बिनाको राजनीतिक दल हुँदैन। मलाई लाग्छ सिद्धान्त र विचार बिनाको मान्छे पनि हुँदैन। हरेक मान्छेसँग हरेक कुरालाई बुझ्ने दृष्टिकोण हुन्छ, त्यही चेतनाको आधारमा नै मान्छे अरू प्राणीभन्दा भिन्न भयो भन्ने म ठान्छु। त्यसैले चेतना निर्माण गर्ने कुरा हिजो राजनीतिले गर्यो, तर अहिले चेतना निर्माण गर्ने कुरा राजनीतिले मात्रै गर्दैन, आज तपाईँहरूले चेतना निर्माण गरिरहनु भएको छ, आज मिडियाले चेतना निर्माण गरिरहेछ। किनकि लाखौँ हजारौँ मान्छेमा मिडियाले कस्तो म्यासेज दिन्छ त्यसको आधारमा व्यक्तिको चेतना चाहिँ वृद्धि गर्छ भन्ने म ठान्छु। त्यसैले मैले यहाँ के उठाउन चाहेँ भन्दा के साँच्चै हाम्रो समस्या चाहिँ राजनीतिक दलहरूको विचार मात्रै हो त? होइन, हाम्रो समस्या विचारप्रतिको अडान उसले कति लिन्छ कि लिँदैन भन्ने कुरा हो भन्ने लाग्छ मलाई। साँच्चीकै राजनीतिक दलहरू आफ्नो विचार र अडानमा उभिएको भए आज यो स्थिति आउँदैन थियो भन्ने चाहिँ म ठान्छु। त्यसैले मलाई के लाग्छ भन्दा हाम्रो समस्या आफ्नो विचारप्रतिको अडानमा कमजोर हुनु हो भन्ने लाग्छ। समाजवाद उन्मुख राज्य भन्ने, तर समाजवाद कस्तो हुने भन्ने कुराको न स्पष्ट दृष्टिकोण छ, घोषणापत्रमा लेख्दैमा दृष्टिकोण हुन्छ भन्ने होइन। दृष्टिकोण कहाँ देखिनु पर्यो? व्यवहारमा देखिनु पर्यो। व्यवहारमा त्यो दृष्टिकोण नदेखेको कारण आज माननीय सिके राउतले प्रश्न गरिरहनु भयो। सायद व्यवहारमा त्यो दृष्टिकोण प्रस्तुत गर्न सकेको भए आज उहाँले समाजवादप्रति यति धेरै प्रश्न गर्नुहुन्थ्यो भन्ने मलाई लाग्दैन। मैले यो कुरा राख्न चाहेँ। र मलाई के लाग्छ भन्दा हामी कहाँ निजी क्षेत्र मात्र होइन, आज हरेक सार्वजनिक क्षेत्र समस्यामा छ। हरेक सार्वजनिक क्षेत्रमाथि अविश्वसनीय वातावरण छ। हरेक सार्वजनिक व्यक्तिहरूमाथि प्रश्न छन्। यो किन भयो? हामीले यहाँबाट प्रश्न गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो किन भयो? हामीले किन कसैले पनि विश्वास दिन सकेनौँ? जब हामी सार्वजनिक जीवनमा प्रवेश गर्छौँ हरेक व्यक्ति, त्यसपछि प्रश्न सुरु हुन्छ। अझ पदमा जब हामी प्रवेश गर्छौँ त्यसपछि प्रश्न सुरु हुन्छ। प्रश्न त सुरु हुन पर्यो। प्रश्न भएन भने मलाई लाग्छ कसैको पनि जीवन सफल हुँदैन। प्रश्नबाटै मान्छेले आफूलाई उत्तर दिँदै जाने भनेको उसले आफूलाई सुसूचित गर्दै जाने हो भन्ने म ठान्छु। तर अविश्वास र आशंका पनि सँगसँगै पैदा हुन्छन्। यो हरेक क्षेत्रमा छ। हामीलाई लाग्छ जसले बेहोर्छ उसलाई मैले मलाई किन भयो होला भन्ने लाग्छ। तर मैले के ठान्छु भन्दा आज निजी क्षेत्रलाई जसले संरक्षण गर्छ राजनीतिज्ञहरू, उनीहरूमाथि पनि प्रश्न उठ्छ, उनीहरूमाथि पनि अविश्वास छ। त्यो किन भयो भन्दा हामी नीतिगत रूपमा स्पष्ट भएनौँ। हाम्रो नीतिगत अस्पष्टताको कारण आज यो समस्या आयो भन्ने मलाई लाग्छ। त्यसैले मैले के कुरा उठाउन चाहेँ भने आज हामी हाम्रा छुट्टै विचार होलान् पार्टीका, हाम्रा छुट्टै विचारहरू हामी पार्टीभित्र बहस गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, तर आज हामी सबै संविधानबाट निर्देशित छौँ। हिजो के गरेर आयौँ भन्ने कुरा अब धेरै विश्लेषण गर्ने, समीक्षा गर्ने विषय त बन्न सक्छ, तर हिजो के गर्यौँ भन्ने कुरा गर्ने भन्दा पनि आज संविधानको विशिष्ट मान्यताहरूलाई हामी कति फलो गर्छौँ, संविधानले बोकेको मार्गदर्शनलाई हामीले कति पछ्याएको छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। आज जेसुकै विचार बोक्नेहरू पनि संविधानको अधीनस्थ छौँ। हामी संविधानभन्दा माथि कोही पनि छैनौँ। संविधान भनेको हामी जनताको अधीनस्थ छौँ, किनकि सबै जनता मिलेर बनाएको होला। संविधानलाई हेर्ने पनि हाम्रा आफ्ना दृष्टिकोणहरू होलान्। हाम्रो संविधानले स्पष्ट रूपमा के भनेको छ भन्दा समाजवाद उन्मुख भने तापनि निजी सहकारी र सार्वजनिक क्षेत्र बीचको समन्वय र सहकारीको कुरा पनि त गर्छ नि। त्यो अनुसार हामीले राज्यको नीतिहरूलाई चाहिँ परिमार्जित गर्यौँ कि गरेनौँ? त्यो अनुसार राज्यका नीतिहरू बनाउने कुरामा हामी प्रतिबद्ध भयो कि भएनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने लाग्छ मलाई। त्यसैले यो एक वर्षको अवधिमा भएका कुराले मात्र होइन, हाम्रो लामो इतिहासलाई विश्लेषण गर्दा आज पनि हाम्रो नीति र तपाईँ मान्नुहोस् आज पनि सांसदहरू कहाँ छौँ, हामी कति नीतिप्रति प्रतिबद्ध छौँ, नीति निर्माणको प्रक्रियामा हामीले आफूलाई अगाडि बढाएका छौँ कि छैनौँ भन्दा आज पनि सांसदहरू भनेको कि सरकार चयन गर्ने कि सरकारलाई अपदस्थ गर्ने, त्यो दुईवटा अभ्यासमा नै हामी बढी छौँ। भनेपछि हामीले ऐन कानुनको बारेमा छलफल गर्ने, बहस गर्ने, ऐन कानुनमा कहाँनिर समस्याहरू छन् भन्नेको बारेमा छलफल गर्ने कुराको त अभाव छ नि। यो अभाव रहँदासम्म हामीले के गर्छौँ भन्दा स्पष्टता दिन सक्दैनौँ। त्यसैले नीतिगत स्पष्टता बिना
मलाई लाग्छ राज्य सञ्चालन हुन सक्दैन, नीतिगत स्पष्टता हरेक दलहरूले दिन सक्नुपर्छ र आजको सन्दर्भमा कुरा गर्दा संविधानले दिएको मर्म र भावनालाई बोकेर हामीले ऐन कानुनहरूलाई परिमार्जन गर्नु पर्यो। आजको सन्दर्भमा ऐन कानुनहरूलाई पुनरावलोकन गर्दै अगाडि बढियो भने धेरै प्रश्नहरूलाई हामी हल गर्न सक्छौँ भन्ने विश्वास चाहिँ मलाई लाग्छ। धन्यवाद। धन्यवाद माननीयज्यू। म अन्तिममा मेयर ज्यूतर्फ जान्छु, एकदम छोटो समय छ। तपाईँले अघि स्रोतको कुरा पनि गर्नुभएको थियो, मलाई स्रोत भइदिएको भए मैले अझ धेरै गर्न सक्थेँ। रिमार्केबल काम गर्ने मान्छेलाई चाहिँ स्रोत भइदियो भने चाहिँ के गर्न सक्ने चाहिँ आँट छ तपाईँसँग अन्तिममा एकदम छोटो? वास्तवमा के छ भने धेरैवटा जस्तो कृषि स्वास्थ्यदेखि लिएर धेरैवटा विषयगत चाहिँ नि क्षेत्रहरू नगरपालिकाले जिम्मा दिएको छ। अब यहाँ भन्दाखेरि सबैले के भन्छ भने हाई स्कुलसम्मको त नगरपालिकै जिम्मा छ नि, कृषि नगरपालिकै जिम्मा छ नि, स्वास्थ्य नगरपालिकै जिम्मा। तर जिम्मा आयो दुईवटा कुरा आएन क्या, एउटा दक्ष जनशक्ति आएन, एउटा स्रोत आएन। दक्ष जनशक्ति कसरी आएन भन्नुहुन्छ भने सबैजनाले के हेऱ्यो भने एक तह कहिले बढुवा भयो, जब आन्दोलन भयो बढुवा भयो, अनि त्यो अयव भएको मान्छे त्यतिखेर चाहिँ नि सिनियर अयव के भयो सुब्बाचरा भयो, अनि अर्कोचोटि समाज जाँदा फेरि भयो, अनि भयो के भनेपछि जति पनि घर पाएक पर्ने रिटायर हुन लागेको मान्छेहरू सबैजना आएर स्थानीय तहमा थन्कियो। अनि तह त बढ्यो, बुद्धि त बढ्दैन नि त, होइन? अनि अर्को मानसिकता के भयो भने म चाहिँ नि घरमा हाजिर, घर पाएकको हाजिर गर्ने अनि घरमा बस्ने, जबकि संविधान यत्रो लेखिसकेपछि त्यो अनुसारको मान्छे खटाउनु पर्थ्यो कि, त्यो मान्छे भित्रबाट मोटिभेट हुनु पर्थ्यो कि यो देश बनाएरै छाड्ने हो कि गरी छाड्ने हो कि मरी छाड्ने भने प्रतिबद्ध भएर मोटिभेट भएको मान्छेलाई त्यहाँ पठाउनु पर्थ्यो। अब त्यहाँ के भने रिटायरको मुखमा बिमारी भएको कसैलाई यो काममा गर्नुहोस् न भन्यो भने मेरो यो किडनीको भएको छ भन्छ, मै भोगेको कुरा एउटा कुरा त्यो भयो। अनि दक्ष जनशक्ति छैन, अर्को के भने स्रोत छैन। स्रोत र जनशक्ति भएको भए म ग्यारेन्टी भन्छु नमुना हुन्थ्यो। जस्तो अहिले हामीले पाँचवटा स्कुललाई हामीले मर्ज गऱ्यौँ, त्यसपछि समायोजन गऱ्यौँ स्कुललाई, त्यसपछि यो के अरे दरबन्दी मिलान गऱ्यौँ। अहिले हामीले के नीति पास गर्यो भने अब स्कुल यति धेरै बनाइदिए रहेछ कि त्यो उहाँले भने जस्तै हो कि त्यो राजनीतिक हिसाबले यो बनायो नि स्कुल एउटा खोल्यो, मेरो पालामा विद्यार्थी छैन, शिक्षक छैन, ए एउटा एउटा मात्र हेर्नुहोस् परीक्षा आउने बेलासम्म इङ्ग्लिसको च्याप्टरै खोलेको रहेछ, किनभने त इङ्ग्लिस टिचरै छैन। हामीले त्यो सबै काम गरिसकेपछि एउटा नीति के पास गर्ने, अब एउटा चाहिँ नि वडामा एउटा चाहिँ नि आधारभूत स्कुल, एउटा चाहिँ नि हाई स्कुल बनाउने र प्रत्येक वर्ष पाँचवटा स्कुललाई मोडल स्कुल बनाउने भन्ने हामीले निर्णय गऱ्यौँ। त्यो अनुसार निशुल्क गर्ने, फेरि कुनै पनि नाममा फिस उठाउन नपाउने, र त्यसमा पनि के गरेका छौँ भने हामीले ग्रामीण भेगमा जहाँ रोजगारीको वैकल्पिक व्यवस्था छैन, त्यो रोजगारीको वैकल्पिक व्यवस्था नभएको ठाउँमा पाँचवटा चाहिँ धनगढी उपमहानगरपालिकाले पाँचवटा क्लस्टरमा विभाजन गरेर हामीले त्यहाँ मोडल स्कुल बनाएको छौँ। मोडल स्कुलमा जति टिचर कम्स थिए त्यो टिचर हामीले नगरको बजेटबाट बनायौँ। अहिले एकदेखि दस क्लाससम्म स्मार्ट बोर्डमा पढाइ भइरहेछ र काठमाडौँ विश्वविद्यालयसँग पाँच वर्ष सम्झौता गरेर हाम्रो ट्रेनिङहरू चलिरहेछ र हामीले एकचोटि भिजिटको लागि दिल्लीको मोडल स्कुल पनि हेर्न पठायौँ, प्राइभेट स्कुलहरू पनि हेर्न, के सरकारी स्कुल पनि हेर्न पठायौँ। र अब गएको साल हाम्रो नौ पोइन्ट चान्चुन चाहिँ रिजल्ट आएको थियो कक्षा आठमा, यसपालि 31% आयो। र यसपालिदेखि हामीले के गरेछौँ भने प्रत्येक चाहिँ नि प्रधान अध्यापकलाई चाहिँ नि हाम्रो त्यो कार्य मूल्याङ्कन गर्ने, प्रत्येक महिना गर्ने, एकदम पावर पोइन्ट प्रेजेन्टेसन गर्नुपर्ने र त्यसमा प्रत्येक महिनाकोमा एकजनालाई फर्स्ट बनाउने। यसपालि हामीले शारदा माध्यमिक विद्यालयलाई फर्स्ट बनायौँ, उहाँ हुनुभयो। त्यसपछि अहिले चाहिँ उहाँ सरहरू अलिक उत्साहित भएर के भन्नुभयो भने सेकेन्ड र थर्ड पनि राखिदिउँ पुरस्कार भनेर हामी राख्दैछौँ। त्यस कारण शिक्षा र स्वास्थ्य भनेका यी आधारभूत कुरा हुन्। यो कुरामा हामीले अहिले जस्तो के भने तपाईँलाई म एउटा कुरा सुनाउँछु, विशेष गरी ग्रामीण क्षेत्रमा म एक ठाउँमा गएँ, उहाँले के भन्नुभयो भने म एकचोटि धेरै बिमारी परेँ, बिमारी परिसकेपछि मलाई चाहिँ नि के अरे औषधि किन्ने पैसा भएन, जहाँ जचाउने पैसा भएन, अनि मैले रोग च्यापेँ, किन मसँग कुखुरा थियो अरे, सानसानो थियो अरे, 12-14 थियो, बेच्यो भने सकिने, त्यस कारण मैले कुरी एक महिना मेरो सन्चो भयो भने ऊ यहाँनिरै मिनबहादुर गुरुङ सर बस्नु भएको छ, उहाँले हामीलाई त्यो विशेषज्ञवाडा क्लिनिक चलाएको छौँ हामीले, एउटा फिजिसियन डाक्टर छ, एउटा अर्थोपेडिक सरी के भन्छन् गाइनोकोलोजिस्ट छ, बाँकी प्यारामेडिक्स छ, तपाईँको चाहिँ नि हामीले एक्सरे इसिजी मेडिसिन ल्याब फ्री गर्छौँ। र के गरेका छौँ भने प्रत्येक 19 नम्बर वाडाबाट प्रत्येक वाडामा महिनाको एकचोटि हामी त्यहाँ जान्छौँ, त्यहाँ जाँच गर्छौँ, दुईवटा डाक्टरको पैसा उहाँले दिइरहनु भएको छ,
मैले यहाँ भन्नुलाई देखाउँदैछु, उहाँले सुन्ने बित्तिकै विनोदजीले, र हामीले यसरी चाहिँ सबैबाट जुटाएर अहिले हामीले त्यो सुरु गरेका छौँ र अहिले चाहिँ नि 82,000 मान्छेले विशेषज्ञ सेवा लिइसकेका छन् र प्राइभेट सेक्टरको चाहिँ जति पनि हस्पिटलहरू हुनुहुन्छ उहाँसँग सहकार्य गरेर अहिले हामीले दाँतको, आँखाको, हाड जोड्नीको, मानसिक रोगको पनि सेवा सुरु गरेका छौँ। त्यस कारण के हो भने मसँग पैसा भयो म प्रत्येक ठाउँमा के अरे प्रत्येक सेक्टरमा कमसेकम 5 सेक्टरमा राम्रो हस्पिटल बनाउँथे र प्रत्येक वडामा एउटा स्कुललाई चाहिँ म बुढा नीलकण्ठको जस्तो स्कुल बनाउँथे। धन्यवाद, धेरै धेरै धन्यवाद छ। हाम्रो यो सेसन अन्तिम भएको छ र म फेरि पनि जनमत पार्टीका अध्यक्ष डाक्टर सिके रावज्यू, त्यसै गरी नेकपा एमालेकी नेत्री विद्या भट्टराईज्यू, त्यसै गरी धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमालज्यूलाई धन्यवाद दिन चाहन्छु।